मलाई जहाँसम्म लाग्छ ज्वाला बहिनी कुनै फौजदारी केसमा अनन्त कालको निम्ति हिरासतमा पर्नु भएको होइन। फेरि बोलेको कुरा पनि मधेसमा गएर खेती गर्नुहोस् भनेको छ, त्यो कुन ठुलो कुरा हो? रिटायरमेन्ट लिएपछि जोगी हुने कि खेती गर्ने कि? पूर्व प्रधान न्यायाधीश दामोदर प्रसाद शर्मा अहिले जोगी भएर हिँडिरहनु भएको छ आश्रममा, र बर्दीवाल देशभक्त हो, नेपाल प्रहरी भनेको वर्दी लगाएर रक्षक बन्नुपर्छ, ऊ भक्षक होइन भन्ने मान्यता हामी राख्छौँ। यदि तथ्य र प्रमाणले गौशाला चौकीमा कुटिएको पुष्टि भयो भने रवि लामिछानेजीले पनि स्पष्ट लेख्नु भएको छ सजाय हुन्छ। युरोप अमेरिकामा पुलिस देखिँदैन हत्तपत्त, तर पुलिसको काम सर्भिस चाहिँ भइरहेको हुन्छ। उनीहरू सिभिलियनहरूलाई सम्मान गरेर सिभिलियनलाई आपत परेको ठाउँमा वायु वेगमा पुग्ने, तर सिभिलियनलाई आतङ्कित हुने गरी उनीहरू कुनै पनि पब्लिक प्लेसमा हडल गरेर बस्दैनन्। कि कहिलेकाहीँ दायित्व वहन गर्न सत्य सेवा सुरक्षणको शपथ खाएको नेपाल प्रहरीभित्रका केही साथीहरू चुक्नुहुन्छ, तर उहाँले चाहिँ डाका डाल्नु जानु जानुहोस् भनेको त होइन नि। फेरि भने त छैन, खेतीबारी गर्नु त राम्रो कुरा हो, कृषि काम गर्नु सकिन्छ र जागिर खाएरै पनि कृषि काम गर्न सकिन्छ, अनि मधेसको मान्छेलाई मधेसको सरुवा राम्रो हुन्छ। कुन ठुलो कुरो हो त यो? नमस्कार आदरणीय दर्शक, पनि यहाँहरूले प्रेममा देखिसक्नुभयो युवा नेता पुण्य गौतम। पुण्यजी, यहाँलाई खबर नेपाल टिममा हार्दिक स्वागत छ। हजुर, एकदम धन्यवाद, नमस्कार। पुण्यजी, आजको अपडेट दिनुहोस्, ज्वाला सङ्ग्रौला र खुसबु घिमिरे बिचको जुन चाहिँ द्वन्द्व भएको थियो त्यसको नयाँ अपडेट दिनुहोस्। ज्वाला बहिनीलाई आज पनि हिरासतमा राखिएको छ, 3 दिनसम्म थपिएको म्याद अनुसार आज 2 दिन भयो र भोलि 3 दिन हुनेछ। भोलि वा पर्सि उहाँलाई फेरि एटर्नी जेनरलको अफिस, काठमाडौँ अफिसमा ल्याइनेछ, जिल्ला सरकारी वकिलको कार्य अथवा सिडिओ अफिस लगिनेछ र अनुसन्धान पुरा भएको भए प्रतिवेदन पेस गरिनेछ। सम्भवतः अनुसन्धान पुरा भएको मलाई लाग्दैन, र यस प्रकारले गरिकन यो केसको विषयमा थप अनुसन्धान गर्नुपर्ने भनेर थप केही दिन राख्ने सम्भावना छ। र मैले एकदमै भरपर्दो स्रोतबाट पाएको जानकारी अनुसार नेपाल प्रहरीले इन्टर्नल इन्क्वायरी कमिसन निर्माण गरेको छ र त्यसले सम्बन्धित सरकारवाला, जस्तो यसमा त पुलिसहरू पनि विभिन्न त्यो घटनामा मुछिएको भन्ने कुरा आइरहेको छ, पुलिस चौकीमा पनि त्यो घटना घट्यो भनिएको छ। त्यस कारणले गर्दाखेरि यो विषयलाई दुधको दुध पानीको पानी छुट्याउनको निम्ति आन्तरिक कमिटी बनेर प्रहरीले पनि अनुसन्धान गर्छ। र म यति कुरो भन्न चाहन्छु, नेपाल प्रहरीका कुनै पनि अफिसर वा सिपाहीमाथि कन्स्पिरेसी षड्यन्त्र हुनुहुँदैन, किनभने यो सङ्गठन डिग्निफाइड सङ्गठन हो, कमजोरी गर्नेलाई छोड्नु हुँदैन। तर यो सङ्गठनको मर्यादा, इज्जत, सत्य सेवा सुरक्षणमको मन्त्र जप्ने नेपाल प्रहरीका सकल दर्जाका सिपाही र कमान्डरहरूको इज्जत पनि रहनु पर्छ भन्ने मान्यता मैले राख्छु। र बर्दीवाल देशभक्त हो, नेपाल प्रहरी भनेको वर्दी लगाएर रक्षक बन्नुपर्छ, ऊ भक्षक होइन भन्ने मान्यता हामी राख्छौँ। यदि तथ्य र प्रमाणले गौशाला चौकीमा कुटिएको पुष्टि भयो भने रवि लामिछानेजीले पनि स्पष्ट लेख्नु भएको छ सजाय हुन्छ, तर पुष्टि भएन भने उहाँहरू ज्वालाजीहरू बाइज्यत्रिया हुनुहुन्छ। र अर्को कुरो पनि म तपाईँलाई भन्न चाहन्छु, यो रङ्गभेदी कुरा गर्नुभयो ज्वालाजीले भनेर एउटा फेरि नयाँ केसको लफडा गरिएको छ अरे। म यसमा के मात्रै भन्छु भने त्यहाँ ज्वालाजीले त्यस्तो रङ्गभेदी कुरो गरेको कुनै अडियो भिडियो हामी देख्दैनौँ। एउटा पुरुष स्वरले त्यो अज्ञात रहेको, कसले बोलेको थाहा छैन, तपाईँ मधेसमा गएर खेतीपाती गर्नुहोस् भन्नुभएको छ कि मधेसमा गएर खेतीपाती गर्नु भनेको अपमान हो? र अर्को कुरो, मानव सेवा गरिरहेको बेला, एउटा बुढी आमालाई बचाउन हिँडेको बेला कहिलेकाहीँ भुलवश लाइसेन्समा बिलबुक छुट्यो होला, पछि कागजपत्र लिएर जाँदा अब सिङ्गमको अजय देवगन जस्तो कालो चस्मा लगाएर उहाँले जुन एटिच्युड देखाउनु भएको छ, त्यस आधारमा मैले त्यसलाई रङ्गभेदी होइन, प्रहरीभित्र पनि केही मानिसहरू जो आफूलाई कानुनभन्दा माथि सम्झिन्छन्, अलेक्जेन्डर दि ग्रेटको प्रेतात्मा अथवा त्यसको आत्मा ट्रान्सप्लान्ट भएको सम्झिन्छन्, अथवा प्रहरीभित्र पनि माफ गर्नुहोला, म असै साहबलाई सम्मान गर्छु, उहाँको डिग्निटीलाई कदर गर्छु, नेपाल प्रहरीको इज्जत कदर गर्छु, तर त्यहाँभित्र पनि केही फ्यु मानिसहरू जो आफूलाई कानुनभन्दा माथि सम्झिने र तपाईँलाई थाहा छ आइएम द स्टेट भन्ने रुईको फुई देखाउने मान्छे पनि छन्, त्यस्तो नहोस्। र मैले सुनिरहेको छु कि यो केस जब कानुनी रूपमा रफादफा हुनेछ, एक दिन त अन्त्य हुनेछ यसको, जति केस लगाए पनि, र मैले सुनिरहेको छु ज्वालाजीको श्रीमान अलिकति लडाकु टाइपको हुनुहुन्छ उहाँहरू, र यो केस भोलि प्रतिशोध बदलामा जाने, रक्तपातपूर्ण खुनी हमला हुने हो कि
भन्ने हामीलाई गम्भीर आशंका छ किनभने पुण्यजी यसमा रोके जसरी उहाँले चाहिँ ट्राफिक प्रहरी हुन्थ्यो हुनुहुन्छ हैन उहाँले हाम्रो नेपालको गभर्नमेन्ट अफिसियलहरुको अलिकति विवेक छ कि छैन जसरी उहाँहरुले जब उद्धार गर्दै जानु भएको रहेको छ त्यस्तो बेलामा चाहिँ ट्राफिक प्रहरीले चाहिँ बरु नाम अभिलेख लेख्न सक्छ नाम लेख्न सक्छ बाइकको चाहिँ त्यहाँ चाहिँ उसको डकुमेन्ट हेर्न सक्छ त्यो लाइसेन्सको आधारमा यसरी रोक्नु त जायज त होइन नि किनभने ठीक छ लाइसेन्स हुन पर्छ तर नेपालको चाहिँ अहिलेको कन्डिसनको कोरोना कोभिडको 19 को चाहिँ महामारी छ हैन यस्तो बेलामा सरकारी कुनै पनि सरकारी अफिसहरु खोलिरहेको छैन भनेपछि लाइसेन्स पनि अब रिन्यु गर्न पनि पाइरहेको अवस्था छैन भनेपछि के यतिखेर चाहिँ प्रहरीहरुलाई चाहिँ भनम न कानूनको नै ओहो के रे चाहिँ उहाँलाई ज्वालाजीको समूहलाई चाहिँ कारबाही गरेर नै कानूनको एकदमै चाहिँ ठुलो सम्मान गर्यो भन्ने देखाउनका लागि यो रचिएको एक किसिमको चाहिँ औडा हो पेलेको औडा हो कि त्यसलाई तपाईले त्यसरी व्याख्या गर्नुभयो कतिपयले यसलाई पब्लिसिटी स्टन्ट वा फण्डा पनि भनेका छन् म त्यसो भन्ने पक्षमा पनि छैन म चाहिँ के भन्छु भने नेपाल प्रहरीका जिम्मेवार कमान्डरहरू अथवा सिपाहीहरूले आफ्नो हैसियत आफ्नो औकात आफ्नो वर्दीको इज्जत कदर प्रतिष्ठा राख्नुपर्छ भनेर मैले त्यो मान्यता राख्छु जस्तो कि त्यहाँ असै साहबले जुन व्यवहार देखाउनु भएको छ असैले त्यो व्यवहार नेपाल प्रहरीको एउटा जुनियर अफिसरको लागि कत्तिको स्वाइलो छ यो विषयमा पनि गभर्नमेन्ट अफिसरहरूले जनतासँग त्यसरी चाहिँ डिल गर्नु अथवा त्यसरी झगडा गर्न मिल्छ पुण्य सर जनताको ट्याक्सबाट पालिएका कुनै पनि अफिसर जवान वर्दीधारीहरूले जनताको आफूलाई सेवक सम्झिनुपर्छ मालिक होइन जनताभन्दा ठुलो कुरो कोही छैन जनता जनार्दन हुन् जनता न्यायाधीश हुन् जनता भगवान हुन् तपाईँलाई काजीलाई पाजी पाजीलाई काजी बनाउने पनि जनता हुन् तपाईँलाई शासकबाट तल हुत्याउन सक्ने पनि जनता हुन् र तलबाट शासक बनाइदिन सक्ने हैसियत पनि जनताले राख्छन् त्यसकारण विधि विधान मान्नु पर्यो पद्धतिमा हिँड्नु पर्यो पुलिस म्यानुअल उहाँहरूले बढी फलो गर्नु पर्यो हामीलाई जनतालाई त सबैलाई पुलिस म्यानुअल हुबाउ कण्ठ छैन उहाँहरूले त्यो सिकेर आउनुभएको छ त्यसकारण गुड पोजिसिङ के हो जस्तो तपाईँ पश्चिमा देशमा पनि बसेर आउनुभयो युरोप अमेरिकामा पुलिस देखिँदैन हतपत्त तर पुलिसको काम सर्भिस चाहिँ भइरहेको हुन्छ उनीहरू सिभिलियनहरूलाई सम्मान गरेर सिभिलियनलाई आपत परेको ठाउँमा वायुवेगमा पुग्ने तर सिभिलियनलाई आतङ्कित हुने गरी उनीहरू कुनै पनि पब्लिक प्लेसमा हडल गरेर बस्दैनन् तर नेपाल प्रहरी जो शान्ति सुरक्षा कायम गर्ने मामिलामा इन्भेस्टिगेसन कायम गर्ने मामिलामा साउथ एसियन एसोसिएसन फर रिजनल कोअपरेसन क्षेत्रमै चर्चित छ यसको काबिलियतको विषयमा यसको कम्पिटेन्सीको विषयमा हामीले शङ्का गर्नु पर्दैन तर यहाँ के भइदिन्छ कहिलेकाहीँ कि कहिलेकाहीँ दायित्व वहन गर्न सत्य सेवा सुरक्षणमको शपथ खाएको नेपाल प्रहरीभित्रका केही साथीहरू चुक्नुहुन्छ त्यसले गर्दा सिङ्गो नेपाल प्रहरी एउटा बिराउने शाखा पिराउने जस्तो त हुँदैन नेपाल प्रहरी झन्डै 1,00,000 सिपाही र कमान्डरहरूको एउटा फोर्स हो उहाँ चाहिँ जहाँ हुनुहुन्छ होइन तराई मुल्का जहाँ होइन तपाईँ हामी पनि तराई मुल्का हो अब उहाँले यो COVID-19 भन्ने नै बिर्सिनु भएछ क्या हो ठिक छ लाइसेन्स हुनुपर्छ किन संविधानको धारामा सबै नागरिकहरू चल्नुपर्छ सही हो तर नेपालको अहिलेको चाहिँ परिस्थिति पनि त हेर्न पऱ्यो नि त बरु त्यो व्यक्तिको चाहिँ अभिलेख लेख्न राख्न सकिन्छ को हो होइन उसको चाहिँ नाम लेख्न सकिन्छ फोन नम्बर लेख्न सकिन्छ त्यसपछि उसलाई ट्र्याकिङ गरेर त पछि गएर समाउन सकिन्छ नि त्यतिखेरको अवस्थामा चाहिँ एउटा कानुनको भनौँ न एकदमै ठुलो इक्जाम्पल दिएको जस्तो गरेर चाहिँ उहाँले त्यो एटिट्युडमा जुन चाहिँ उहाँले त्यो प्रेजेन्ट भएको छ जनतासँग युवासँग त्यो के हो जाहेज थियो र अहिले त्यसैको आधारमा बनाएर चाहिँ ज्वालाजीलाई फेरि अर्को केस लगाउन लागिरहेको रहेछ एउटा कुरो म तपाईँलाई भन्न चाहन्छु 18 शताब्दीमा जिन्जा क्रुसोले जब के अरे 17 शताब्दीमा जब उहाँले युरोपको डेमोक्रेसी इक्वालिटी र फेटर्नल रिलेसन अर्थात् भातृत्व प्रजातन्त्र र समानताको धजी उडेको देख्नुभयो त्यतिखेर उहाँले एउटा सेन्टेन्स लेख्नु भएको थियो अल आर इक्वल बट सम आर मोर इक्वल अर्थात् सबै समान छन् तर केही विशेष रूपमा समान छन् एरोस्टोक्रेटिक छन् प्रिभिलेज छन् र हामीले के देख्छौँ भने पिपुल र पब्लिक भनेको तलै हुन्छ त्योभन्दा माथि प्रहरी हुन्छ प्रशासन हुन्छ अड्डा हुन्छ अदालत हुन्छ नेतृत्व हुन्छ सांसद हुन्छन् मन्त्री हुन्छन् भने जस्तो छ कुरो त्यो होइन नि किनभने जिम्मेवारी र कर्तव्यले तपाईँलाई कहिलेकाहीँ एउटा भूमिकामा बाँध्ला तर मानवीय दृष्टिकोणले हेर्ने हो भने कोही सानो वा कोही कम हुँदैन संविधान कानुनले त्यसो भन्दैन
अब तपाईले भने जस्तो विशेष परिस्थिति पनि याद गर्नुपर्यो नि त जस्तो कोरोनाको कहर छ युद्ध स्तरमा मान्छेहरु रेस्क्यु मिशनमा खटेका छन् बिरामीको उद्धार गर्न राहत लानको लागि हामी जस्ता मान्छे अहोरात्र खटेका छौं त्यतिखेर हुन सक्छ हतपतमा लतपत भने जस्तो कहिलेकाही के छोड्दिन सक्छ कागजपत्र मिसप्लेस हुन सक्छ ढिलाइ हुन सक्छ त्यसलाई त्यो रूपमा हेर्ने हो सहज अवस्थाको जस्तो त हुँदैन नि सहज अवस्थाको जस्तो हुन्छ भनिन्छ एउटा कुरा ख्याल राख्नु होला महाभूकम्पको बेला प्राकृतिक प्रलयको बेला कैदीबन्दीहरू जेलबाट भाग्न खोजे भने त्यसलाई नजरअन्दाज गरिदिन्छन् त्यहाँका अफिसियलहरूले कर्मचारीहरूले यो कुरा तपाईँलाई थाहा होला त्यस कारण पछि खोजौँला भन्छन् उनीहरूलाई ज्यान जोगाउने अवसर दिन्छ त्यस कारणले गर्दाखेरि विशेष परिस्थितिलाई हेर्नुपर्छ जहाँसम्म ज्वालाजीको कुरा हो हिमालजीको कुरा होस् पुनिजी हाम्रो गभर्मेन्ट अफिसियलहरू प्रहरी प्रशासनले जनतालाई र युवाहरूलाई कारवाही गर्नुमा नै गर्व सम्झिन्छ कि क्या हो यो यस्तो हाबी भइरहेको अवस्था छ किनभने कारवाही जनतालाई झुकाउँदैमा अथवा हुन्छ नि के अरे कानुनलाई चाहिँ अलिकति यो समय र परिस्थिति नहेरिकन चाहिँ यसरी एटिट्युडमा आउँदाखेरि उहाँले चाहिँ गर्न खोजेको के यो यस किसिमको ट्रिट अब पनि चाहिँ एक्जिस्ट गर्ला होइन एउटा कुरो के भने 7 सालमा जब क्रान्ति भयो क्रान्तिपछि मुक्ति सेनालाई नेपाल प्रहरीको रूपमा फेरियो र पहिलो आइजीको रूपमा जीवी याकथुममा आउनुभयो जो बिपीसँगै बिपीको कमान्डमा हिँडेको एउटा कमान्डर हुनुहुन्थ्यो त्यस कारणले गर्दाखेरि त्योभन्दा अगाडि 8 पहरियाको कन्सेप्ट थियो के थियो त्यस कारणले गर्दाखेरि जहाँसम्म ज्वाला बहिनीको कुरा हो अब हामी यो संवादलाई बिट मार्नुपर्छ मलाई जहाँसम्म लाग्छ ज्वाला बहिनी कुनै फौजदारी केसमा अनन्तकालको निम्ति हिरासतमा पर्नुभएको होइन र उहाँलाई एउटा अपराधिक रूपमा जसरी केही मान्छेले पेस गर्ने कोसिस गरेका छन् होला अलिकति आवेशमा रिसमा उहाँले काहीँ केही बोल्नु होला मानवजन्य त्रुटि हुन्छ म र उहाँको बिचमा पनि त फेसबुकमा टग अफ वार जस्तो भयो पछि हामी दुवैले रियलाइज गऱ्यौँ र उहाँको नियत मैले बुझेको करोडौँको गाडी चढ्ने पनि छैन भोलि त्यो भयो भने हामी आलोचना गरौँला खण्डन गरौँला मण्डन गरौँला करोडौँको गाडी चढ्ने छैन सौखिन जिन्दगी बाँच्ने छैन अलिकति महत्त्वाकाङ्क्षा उमेरमा होला तर उहाँलाई जसरी अहिले मौका ए यो भाइ ठोक्नुपर्छ सिद्ध्याउनुपर्छ भनेर एकाथरी आएका छन् र खुसबु बहिनी पनि जसरी कानुनी उपचार खोज्न जानुभएको छ र उहाँले पनि त्यो हदसम्म आफूलाई लानुहुनेछ जुन हदबाट कानुनी उपचार मात्रै सम्भव छ पुण्यजी र त्योभन्दा उता पुग्नु हुँदैन भन्ने मेरो मान्यता हो पुण्यजी खुसबुजी र यता ज्वालाजीको जुन चाहिँ द्वन्द्व छ त्यसमा त यो प्रशासनले त्यसलाई कारवाही गर्छ हेरौँ अब चाहिँ भनेपछि अब यो जुन चाहिँ प्रहरी प्रशासनले जुन चाहिँ एटिट्युड देखाउनु भयो यसमा त मिडियाको पनि ध्यान आकर्षण भएको छ र प्रहरी प्रशासन सरकारी कर्मचारीहरूले जनता र युवाहरूसँग चाहिँ यसरी एटिट्युडमा चाहिँ पेस आउनु हुँदैन ठिक छ कानुनको पालन गर्नुपर्छ सबैलाई थाहा छ र संविधान छ यो देशमा भनेपछि समय र परिस्थिति पनि उहाँले हेर्नुपर्ने हुन्छ यदि लासिनकै त्यो सवालमा त्यस्तो कारवाही गर्न खोजेको एटिट्युड देखाउनु खोजेको भने कार्यालय खोलेको हुनु पऱ्यो नि त कार्यालयहरू चाहिँ बन्द भएको अवस्था छ भने उहाँहरूले चाहिँ लाइसेन्सको लागि त्यति दुःख दिन मिल्छ तपाईँ दरौ खरो समाचारकर्मी हुनुहुन्छ मिडियाकर्मी हुनुहुन्छ एचबी सर र खबर नेपाल टेलिभिजनले अथेन्टिक बाहेक अरू भिडियो पनि राखेको मलाई थाहा छैन तर एउटा कुरा हामीले बुझ्नुपर्छ व्यक्ति रहन सक्छ नरहन सक्छ ऊ बढुवा हुनसक्छ सरुवा हुनसक्छ सस्पेन्ड हुनसक्छ उसको कुरा हो व्यक्ति भनेको अर्गनाइजेसन हुन सक्दैन 2007 सालको क्रान्तिपछि सङ्गठित रूपमा स्थापित भएको नेपाल प्रहरी भनौँ नेपाली सेना भनौँ सेनाको त अझ लामो इतिहास गौरवशाली इतिहास छ नेपाल प्रहरी अनि सेनाको चाहे निजामती कर्मचारीकै कुरा गरौँ चाहे अड्डा अदालतको कुरा गरौँ राज्यका अर्ग्यानहरू हुन् र मल्टिपल अर्ग्यान फेलियर टाइपले राज्यका सबै अर्ग्यानहरूलाई समाप्त पारेर पश्चिमाहरूले फेल्ड स्टेट बनाउने हो जस्तो मेक्सिको कोलम्बियाको जुन समस्या छ नि त्यहाँ पहिला पुलिस स्टेट हुन खोज्यो माफियाहरूले काउन्टर दिए त्यसपछि त्यहाँ माफिया स्टेट हुन खोजेको छ त्यो त्यस कारणले ओभर पुलिसिङ अथवा पुलिस स्टेट हुनु पनि राम्रो कुरो होइन हामी कहाँ चाहिँ दुईवटा एक्सट्रिम छ कि कहिले यहाँ रोक्दिएँ मैले अब मानिलिनुहोस् नेपालमा मिडिया नै छैन के होला प्रहरी प्रशासनहरूको जनताप्रतिको यो डिल कस्तो होला होइन किनभने यो त तपाईँले पनि पहिला देखिसक्नु भएको छ कसरी हाबी हुन्छ हाम्रो प्रशासनहरू किनभने जनतासँग त्यस कसरी डिल गर्नुपर्छ भने त अप्टिमिस्टिक सर नेपाल प्रहरी एज अ इन्स्टिट्युसन अहिले पनि जनताको जीवधन रक्षाको लागि हिँडेको छ म कल्पना गर्न सक्दिनँ सेना भएन प्रहरी भएन भने विपत्कालमा आपतकालमा सुरक्षाको विषयमा मान्छे राक्षस बने पनि कसले कन्ट्रोल गर्ने तपाईँले हेर्नुहुन्छ नि कहिलेकाहीँ मान्छे खुनको प्यासा हुन्छन् बौला तरिकाले द्वन्द्वमा भिडेका हुन्छन्
त्यस्तो बेलामा आवश्यकता बोध हुन्छ तर फ्यु मेम्बर यसका यसका केही मान्छेहरूमा त्यो अनुशासन छैन विधि छैन नियम छैन म फेरि पनि भन्न चाहन्छु एउटाले पिराउने शाखा बिराउने यस्तो हुन सक्दैन र केही मान्छे एक्सेप्सनल केसलाई लिएर नेपाल प्रहरी प्रशासन अथवा कुनै पनि इन्स्टिट्युसनलाई कमजोर बनाउनु हुँदैन जस्तो हामी कहाँ हामीले देख्यौँ नि इन्डो वेस्टले चारवटा निकायलाई एट्याक गर्यो उसले पहिला प्रहरी प्रशासनमा खेल्यो त्यसपछि सेनामा खेल्ने कोसिस गर्यो ठुला ठुला अखबार मार्फत सेनाको बदनाम गर्ने कोसिस गरियो तैपनि धाराशाही भएन अख्तियारमा खेल्यो उसले लोकमान सिंह कार्की जस्तो पात्रलाई लगेर आफै करप्टेड कस्तो विडम्बना होला के हाम्रो देश जस्तो एकजना बस्नेत आउनुभयो अनि लोकमान सिंह कार्की जो आफै अख्तियारको मुद्दाको एउटा अभियुक्त बनेर पेस भएका मान्छे नै पछि अख्तियारको प्रमुख भए अख्तियार सुन्नुहोस् अख्तियार पङ्गु बनाइयो न्यायालयलाई पनि धुलिसाथ बनाउने कोसिस गरियो भने हामीले हाम्रो इन्स्टिट्युसन पोलिटिक्सलाई त बदनाम गरिएकै छ अब लोकतन्त्रका खम्बाहरू राष्ट्रका स्तम्भहरूलाई कमजोर बनायो भने स्टेट फेल्ड हुने सम्भावना हुन्छ त्यस कारणले यही कारणले अहिले नेपालमा मिडियाहरू यसरी चाहिँ आइरहेको अवस्था पनि हजुर यिनै कारणहरूले गर्दाखेरि अनि मिडियाको भूमिका फोर्थ स्टेट मात्रै होइन मलाई सम्झना हुन्छ मिडिया कन्ट्रोल पाइरेट्स एन्ड इम्पेरियर न्यू एन्ड ओल्ड जस्तो विश्वप्रसिद्ध किताब लेख्ने भाषाविद नोम चोम्स्की भन्नुहुन्छ कि मिडिया कहिलेकाहीँ डिसेसिभ भूमिकामा हुन्छ निर्णायक भूमिकामा हुन्छ फर्स्ट स्टेट त म भन्दिनँ किनभने त्यस कारणले गर्दाखेरि मिडिया ट्रायल एन्ड एररको कुरा पनि धेरै छ तर म अहिले सोसियल मिडिया बढी जिम्मेवार हुनुपर्छ भनेर भन्छु र यो केसको एउटा फाइन्ड आउट गर्दाखेरि यसको एउटा केस स्टडी गर्दाखेरि ज्वालाजीकै सन्दर्भलाई लिने हो भने यहाँ पुलिस पनि तानियो प्रशासन पनि ध्यानाकर्षण भएको छ त्यस कारणले गर्दाखेरि यो केसको इन्डिङसँगै नेपाल प्रहरीको रेपुटेसन पनि जोडिएको छ हामी चाहन्छौँ दुधको दुध पानीको पानी छुट्टियोस् सबैलाई न्याय मिलोस् सर्प पनि मरोस् लौरो पनि भाँचियोस् भन्नु भएन किनभने सर्प मार्ने कानुन छैन सर्प पनि भागोस् लौरो पनि नभाँचियोस् सबैले न्याय पाउन् सबै सुख रङ्गभेदको कुरा छैन होइन पुण्यजी होइन त्यो कलर डिस्क्रिमिनेसन अब एउटा कुरो जर्ज फ्लाइडको केसलाई ल्याएर अमेरिकामा जुन व्हाइट हाउसै झुक्यो नि त्यो केससँग यो मिल्छ त बिल्कुल होइन आई हेभ अ ड्रिम भन्ने मार्टिन लुथर किङलाई त रङ्गभेदी तरिकाले त्यतिखेर हत्या नै गरियो त्यस कारण यसमा कलर डिस्क्रिमिनेसनको कुरा कसले उठाइरहेको छ कुन एनजिओ कुन धन्दा सेट कुन गल्लावालले यो कुरा पेन्ट्रेट गरेको छ यसको विषयमा पनि लेट्स डिबेट मलाई चाहिँ मेरो कास्ट मेरो रङ मलाई चाहिँ भन्न त पाइयो नि मान्छेहरूले होइन यसैलाई चाहिँ मुद्दा बनाएर ज्वालाजीलाई चाहिँ यदि अझै भनौँ न प्रहरीले झुकाउन खोजिरहेको छ प्रहरीले आफ्नो चाहिँ त्यो व्यवहार देखाउन आएको छ भने मिडियाले होइन उहाँ रङ्गभेदी जातिभेदी मान्छे होइन मेरो विचारमा उहाँले बोलेको पनि होइन उहाँको तर काम पनि हेर्नु पऱ्यो होइन उहाँको क्रु मेम्बर अथवा उहाँको वरिपरि इर्दा गिर्दामा रहेका कसैले बोलिदियो कि के गरौँ फेरि बोलेको कुरो पनि मधेसमा गएर खेती गर्नुहोस् भनेको छ त्यो कुन ठुलो कुरा हो रिटायरमेन्ट लिएपछि जोगी हुने कि खेती गर्ने कि पूर्व प्रधान न्यायाधीश दामोदर प्रसाद शर्मा अहिले जोगी भएर हिँडिरहनु भएको छ आश्रममा उहाँलाई यदि न्यायाधीश भएको प्रधान न्यायाधीश भएको बेलामा जानुहोस् कुटीमा जानुहोस् भने अब त्यो सुन्दा अपमान कन्टेम्प अफ कोर्ट ठहरिन्थ्यो तर यथार्थ त त्यही कुरो हुन्थ्यो नि त तर उहाँले चाहिँ डाका डाल्नु जानु जानुहोस् भनेको त होइन नि फेरि भने त छैन खेतीबारी गर्नु त राम्रो कुरा हो कृषि काम गर्नु सकिन्छ र जागिर खाएरै पनि कृषि काम गर्न सकिन्छ अनि मधेसको मान्छेलाई मधेसको सरुवा राम्रो हुन्छ कुन ठुलो कुरो हो त यो यदि त्यो एङ्गलबाट हेर्ने हो भने यसलाई अपव्याख्या गर्ने हो भने त यसका कानुनका नौ सिंहहरू आउँछन् के हुन्छ भन्छ हस् पुण्यजी यहाँले खबर नेपाल टिभीलाई समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद जाँदै जाँदै के छ भने छोडेर भन्नुहोस् चल्ते चल्ते भने जस्तै म अन्तिममा के भन्न चाहन्छु भने ज्वालाजीलाई गएर हामी भेट्नेछौँ खुसबुजीलाई पनि भेट्नेछौँ टेलिफोन गर्नेछौँ उहाँहरूको सुख शान्ति अमन पुण्यजी फेरि पनि भन्दैछु खुसबुजी र ज्वालाजीको त्यो केस भनेको प्रहरी प्रशासनले हेर्ला तर उहाँ यो केसमा चाहिँ प्रहरीको जुन चाहिँ महाराजगञ्ज प्रहरीको होइन जाजीको चाहिँ कुरालाई लिएर यसमा गर्छ भने मिडियाले यसमा आवाज उठाउँछ ओके Thank you. Thank you so much.